हेलो नमस्कार सम्पूर्ण साथीहरू। आज पनि तपाईहरु माझमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु साथीहरू। यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्दछु। स्पेशली चाहिँ YouTube सँग सम्बन्धित रिलेटिभ भिडियोहरु साथै एडिटिङ भिडियो पनि यो च्यानलबाट तपाईहरुलाई दिने गरिराखेको छु। आज पनि तपाईहरु माझमा भिडियो चाहिँ मैले केको लागि ल्याएर आएको छु पक्कै पनि तपाईहरुले YouTube थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। हो साथीहरू, आज पनि म तपाईहरुलाई YouTube SEO को बारेमा चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु। के तपाईहरुलाई YouTube SEO को बारेमा चाहिँ थाहा छ? यदि थाहा छैन भने म तपाईहरुलाई आज टोटली रूपमा सिकाउने छु र लाइभ प्रुफ सहित तपाईहरुको चाहिँ YouTube SEO बाट चाहिँ तपाईको चाहिँ भिडियो चाहिँ र्यांक गरेर देखाउने छु र तपाईहरुलाई पनि यदि थाहा छैन र कसरी गर्ने भन्ने कुरा चाहिँ जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरिकन कृपया अन्त्यसम्म हेर्नु होला ताकि तपाईहरुले पनि सुरुदेखि अन्त्यसम्म हेर्दाखेरि पूरा बुझ्नु हुनेछ भन्ने अनुरोध गर्दै मेरो भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरु, यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नु होला। साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै लागौं आजको मुख्य विषयवस्तुतिर है त साथीहरु। वेल साथीहरु, अब भिडियो सुरु गर्नुभन्दा पहिले म तपाईहरुलाई के कुरा बुझाउन गइरहेको छु। साथीहरु, तपाईको चाहिँ जस्तै कि भिडियो अपलोड गर्नुहुन्छ, भिडियो अपलोड गरिसकेपछि कस्तो भने भ्यूज आउँदैन। आखिर किन भ्यूज आउँदैन त? तपाईले भिडियो राम्रै बनाउँदै हुनुहुन्छ, भ्यूज किन आउँदैन त भन्ने कुराहरु चाहिँ तपाईहरुलाई आज म तपाईहरुलाई सिकाउन गइरहेको छु यही YouTube SEO बाट। SEO भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि सर्च इन्जिन अप्टिमाइजेसन भनेर चाहिँ बुझिन्छ है। जस्तो कि अब तपाईको यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईको भिडियोलाई चाहिँ र्यांकमा चाहिँ ल्याउने काम गर्दछ YouTube SEO ले है त। अनि साथीहरु, म तपाईहरुलाई अब के भन्न चाहन्छु भने यो गल्ती हामीले गर्दै हुनुहुन्छ, तपाईहरुले गर्दै हुनुहुन्छ, मैले पनि गर्दै छु। त्यही भएर हाम्रो भिडियोहरुमा भ्यूज आउँदैन, हामीले धेरै राम्रो भिडियो बनाउँदा पनि। म तपाईहरुलाई यहाँ देखाउन चाहन्छु साथीहरु। अब जस्तो कि मेरो च्यानलमा म जान्छु, मेरो च्यानलमा गएर म तपाईहरुलाई देखाउन चाहन्छु मेरो पनि सब्स्क्राइबर चाहिँ अराउन्ड 2K पुग्न लागिसक्यो। म तपाईहरुलाई मेरो च्यानलमा देखाउँछु। अब मेरो च्यानलमा गइसकेपछि साथीहरुलाई म तपाईहरुलाई के देखाउन चाहन्छु भने अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरु है। तपाईहरुले देख्न सक्नुहुन्छ तपाईको मेरो भिडियो चाहिँ तपाईले हेर्न सक्नुहुन्छ यहाँनेरि 2 दिनमा 100 अथवा 3 दिनमा 100, 5 दिनमा चाहिँ 135 यस्तो छ। अब तपाईको मेरो भिडियोहरु चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 2.2K, 1.9K, 1.2K समथिङ 3-4 वटा मात्रै मेरो पनि भिडियोहरु चाहिँ र्यांक गरेर अगाडि बढेको छ। आखिर यो चाहिँ किन र कसरी भयो, के भयो भन्ने कुरा मैले पनि यो मेरो भिडियो र्यांक गरेकोमा चाहिँ मैले पनि यस्तै आइडिया अपनाए जब मैले थाहा पाएँ। त्यही भएर यसरी र्यांक गर्न थाल्यो भनेपछि साथीहरु, अब यसको लागि तपाईहरुले चाहिँ के गर्नुपर्छ भन्ने कुरा म तपाईहरुलाई अब चाहिँ मुख्य विषयतिर लाँदै छु है साथीहरु। अब सिम्पली तपाईहरुले चाहिँ साथीहरुले के गर्नु भन्दाखेरि चाहिँ यसको लागि तपाईले चाहिँ यहाँनेर आफ्नो प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गएपछि तपाईले चाहिँ एउटा कुरा यहाँनेर सर्च गर्नु होला VID त्यसपछि IQ। यति तपाईले सर्च गर्नु होला है। यति तपाईले सर्च गर्नु होला। यहाँ सर्च गरिसकेपछि तपाईले देख्नुभयो VidIQ फर YouTube भनेर। यो चाहिँ साथीहरु तपाईको मेन भनेको युट्युबरको लागि वरदान हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले भर्खर अहिले मैले पनि थाहा पाउँदै छु साथीहरु। यसले चाहिँ यो तपाईले डाउनलोड गरिसकेपछि म तपाईहरुलाई चाहिँ यहाँबाट चाहिँ लाइभ र्यांक गरेर तपाईहरुलाई चाहिँ देखाउँदै छु है त साथीहरु। अब तपाईहरुले यसलाई चाहिँ डाउनलोड गरेर इन्स्टल गरिसक्नु भयो भने अब साथीहरु तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ तपाईले चाहिँ सिम्पली ओपन गर्नु होला। यसलाई तपाईले अब ओपन गरिसकेपछि तपाईको यस्तो खालको इन्टरफेस आउँछ। तपाईले चाहिँ नि लगइन गर्नु होला तपाईकै मेन रियल आइडी जुन चाहिँ चलाउँदै हुन्छ। अब तपाईको चाहिँ त्यसपछि तपाईले यहाँनेरि भिडियो देख्न सक्नुहुन्छ। तपाईको सबै भिडियोहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। पब्लिश गरेको पनि अनलिस्ट राखेको पनि तपाईको भिडियो चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरु। अब साथीहरु, तपाईहरुले चाहिँ यहाँनेरि देख्न सक्नुहुन्छ सबै भिडियोहरु चाहिँ यहाँनेरि देख्न सक्नुहुन्छ साथीहरु। अब तपाईको चाहिँ नि म तपाईले यहाँनेरि के देखाउँछु भन्दाखेरि साथीहरु, यहाँनेरि एउटा भिडियो मैले क्लिक गरे अब जस्तै कि SEO स्कोर भनेर भनेको छ यहाँ 42% चाहिँ र्यांकिङ गरिरहेछ है साथीहरु। 42% र्यांकिङ गरिराखेको छ यो भिडियोले भनेपछि राम्रो र्यांक गरिरहेछ यसले भनेपछि यसलाई नचलाऊ।
अब म तपाईहरुलाई यहाँनिर अर्को देखाउँदैछु साथीहरु। यहाँनिर तल जान्छु, जुन चाहिँ भिडियो चाहिँ र्याङ्क गरेको छैन त्यो चाहिँ म र्याङ्क गरेर तपाईहरुलाई चाहिँ लाइभ देखाउँछु। यहाँनिर तपाईहरुले लाइभ हेर्नु होला है साथीहरु। अब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ 11, यो पनि मैले भर्खरै मात्रै अलिकति र्याङ्क गरेर चाहिँ अगाडि बढाएको। यसलाई चाहिँ कस्तो भने यसको भ्यू छैन, त्यही भएर मैले चाहिँ यसलाई चाहिँ र्याङ्क गर्नु लागेको छु, त्यही भएर तपाईहरुलाई पनि देखाउँदैछु। अब सीईओ माथि स्कोर हेर्नु होला है, एसईओ स्कोर हेर्नु होला, 11 मात्र र्याङ्क गरेको छ है। भने 30 देखि माथि हुनुपर्छ, तपाईको चाहिँ 40 देखि माथि हुनुपर्छ, अनि मात्रै राम्रोसँग र्याङ्क गर्ने हुन्छ साथीहरु। अब तपाईको चाहिँ यहाँ 11 मात्र र्याङ्क गरेको छ भनेपछि साथीहरु म तपाईहरुलाई यहाँ देखाउन चाहन्छु र्याङ्क कसरी हुन्छ भन्ने कुरा। अब जस्तै कि साथीहरु यहाँनेरि ट्यागमा तपाईको चाहिँ र्याङ्क गर्ने हो। जस्तै कि ट्यागमा चाहिँ हाउ टु मेक युट्युब लिंक सर्ट भनेर भनेको छु। यो 19 नम्बरको मात्रै भनेपछि यसले राम्रो र्याङ्क गर्दैन भनेपछि यस्तोहरु तपाईले डिलिट गरिदिन सक्नुहुन्छ साथीहरु। अब तपाईको चाहिँ र्याङ्क गर्ने भनेको यहाँनेरि तपाईले हेर्नुस् साथीहरु, युआरएल सर्टर अन मनी भनेर भनेको छ। यो जति पनि हरियो नम्बर छ नि 73, यो माथि तपाईको 60 देखि माथि भनेको हरियो यस्तो खालको आउँछ। तपाईले चाहिँ सिम्पली यहाँनेरि प्लस आइकनलाई क्लिक गर्नु होला साथीहरु है। 11 मात्र हाम्रो र्याङ्क छ है साथीहरु, तपाईहरुलाई म लाइभ देखाउँदैछु। 11 मात्र र्याङ्क छ। अब तपाईले चाहिँ नि यहाँनेरि फेरि अर्को पनि क्लिक गरौँ 50 लाई पनि, अनि अर्कोलाई पनि यो तल्लोतिर पनि प्लस आइकनलाई पनि क्लिक गरौँ। अब क्लिक गरिसकेपछि अब तपाईले के गर्नुस्, पब्लिश टु चेन्ज युर भिडियो। अब सिम्पली यसलाई क्लिक गरौँ। अब हेर्नु है साथीहरु, तपाईहरुकै अगाडि चाहिँ लाइभ चाहिँ यहाँनेरि र्याङ्क गर्ने छ। तपाईहरुले पत्याउनुहुन्न भने तपाईहरुले हेर्दै जानु होला है। अब यहाँ अर्को आयो बेस्ट सर्टर अन मनी भनेर भनेको छ। अब यसलाई पनि तपाईले चाहिँ क्लिक गर्नु होला। यसलाई पनि तल्लोलाई पनि तपाईले प्लस हाल्दिनु होला, तल्लोलाई पनि हाल्दिनुस्। अब यहाँ हेर्दै जानुस्, तपाईको 12 र्याङ्कमा आइसक्यो साथीहरु। यहाँनेरि एसईओ स्कोर चाहिँ 12 मा आइसक्यो। अब फेरि क्लिक गरौँ साथीहरु। अब हेर्नुस् यहाँ, अब तपाईले चाहिँ यहाँनेरि देख्दै हुनु साथीहरु। ओके, अब फेरि अर्को पनि आउँदैछ साथीहरु यहाँनेरि है। यो जति पनि हरियो आइरहेछ तपाईले चाहिँ ठ्याक यहाँनेरि चाहिँ यसरी प्लस गर्दै तपाईले जानुस्। अब पब्लिस गरिदिनुस्। 14 भइसक्यो साथीहरु। अब तपाईले यहाँ हेर्नु, तपाईको चाहिँ लाइभ यहाँ हेर्नुस्। जति तपाईले चाहिँ नि यो यस्तो गर्दै जानुहुन्छ यहाँ आइरहेछ भनेपछि एकदमै बेस्ट। तपाईको चाहिँ यो चाहिँ बेस्ट चाहिँ युआरएल सर्ट बनाउने 15 भइसक्यो। तपाईहरुले यसरी गर्दै तपाईले जानुस्, अझै तपाईहरुले चाहिँ पाउनुहुन्छ। अझै यहाँ आइरहेछ साथीहरु है। ल हेर्नुस्, यो तपाईहरुले चाहिँ ल हाल्न सक्नुहुन्छ। अब चाहिँ यसले चाहिँ फुल भइसक्यो भनिरहेछ साथीहरु। भनेपछि यसलाई चाहिँ मैले अब यतिकै छोडिदिन्छु। भनेपछि साथीहरु तपाईको छेउमा चाहिँ यो चाहिँ मैले लाइभ गरेर देखाएको छु तपाईहरुलाई साथीहरु है। 15 सम्म मैले स्कोर यो चाहिँ ल्याइसकेको छु। यदि मैले यो चाहिँ किनभने मैले 17 भइसक्यो तपाईहरुकै छेउमा, यदि मैले चाहिँ यसलाई चाहिँ अपलोड गर्ने बित्तिकै चाहिँ मैले यो गरेको भए यति तपाईको चाहिँ नि जुन चाहिँ सीईओ एसईओ स्कोर यति मैले चाहिँ सबै ग्रीन बटमको चाहिँ सबै गरेको प्लस गरिदिएको थिएँ भए यो अहिले 50 देखि माथि नाग्थ्यो। तर यो धेरै लामो समय भइसक्यो, त्यही भएर चाहिँ यसले यति मात्रै र्याङ्क गरेर देखायो। तर साथीहरु तपाईहरुले चाहिँ यसरी नै गर्ने हो। तपाईहरुले र्याङ्क गर्दाखेरि भनेको साथीहरु यसरी नै गर्दै जानुस्। तपाईले चाहिँ यदि आउँदैन भने तपाईको चाहिँ नि कीवर्ड आउँदै छैन, तपाईको क्याप्सन अनुसार कीवर्ड छैन, तपाईको चाहिँ कीवर्ड आएको छैन तपाईको भिडियोको भने सिम्पली तपाईको भिडियोसँग यहाँनेरि सर्च बक्समा जानुस्। तपाईको भिडियोसँग चाहिँ रिलेटेड यहाँनेरि ठ्याक्कै सर्च गरिदिनुस्। जस्तो कि मैले चाहिँ अब यहाँनेरि युआरएल कसरी सर्ट बनाउने भनेर मेरो चाहिँ भिडियो छ, त्यही भएर चाहिँ यसलाई चाहिँ हाउ टु मेक सर्टर युआरएल यसरी बनाएँ मैले, यसरी सर्च गर्दै। तपाईहरुले पनि यसरी सर्च गर्नु होला। यसरी सर्च गरेपछि तपाईको हेर्नुस् यहाँ सर आउँछ। अब त्यसपछि तपाईले चाहिँ यिनीहरु नै जुन ग्रीन बटनमा आउँछ तिनीहरुलाई चाहिँ तपाईले चाहिँ क्लिक गरेर सिम्पली तपाईले चाहिँ आफ्नोमा यसो गरेर चाहिँ सेलेक्ट कीवर्ड भनेर गरिदिनुस्। मेरोमा फुल भइसकेछ। यसरी तपाईले सेलेक्ट कीवर्ड गरिदिनुस्। त्यसपछि तपाईको कीवर्ड भरिदै जान्छ, तपाईको लाइभ र्याङ्क चाहिँ हुँदै जान्छ। जस यो चाहिँ तपाईले काम गर्नु भने त्यसपछि तपाईको भिडियो चाहिँ 100% सर्चमा चाहिँ आउँछ। सबैको मोबाइलमा चाहिँ सर्च र्याङ्कमा नम्बर 1 मा आउने छ है त साथीहरु। ओके साथीहरु, भिडियो लामो भइसक्यो। तपाईहरुले के कति बुझ्नुभयो? बुझ्नु भएन भने अझै पनि मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईहरुलाई जति जानेको जति तपाईहरुलाई सिकाउने कोसिस गरि नै राखेको छु र भोलिको दिनमा पनि गर्ने छु भन्दै अर्को भिडियोमा भेटौँला। बाइ बाइ, टेक केयर।